हामीले हामीले चाहिँ अब हाम्रो लागि कस्तो होला न फास्टिङ भन्दा बित्तिकै व्रत दिनु भन्दा बित्तिकै बुढो पाउन न होइन नि त सोमबारको व्रत भन्ने बित्तिकै मान्छे त्यही नै सोच्दै छ कि पत्याउनु भएन कोही आउनु भएको छैन नभए त अहिले आँटम भनेको हो नि अब के गर्नु भयो त कतिवटा तिज गइसके बुढेसकाल लागिसक्यो झन् थाहा पाएको भए त म त्यहाँ अलिकति खिचेर राखिदिन्थेँ त्यो मैले त्यो फिल नै गर्नु पाएको होइन भनेर छिनमै डिसाइड गर्ने कुरा होइन क्या पार्ट अफ लाइफ भन्छ लाइफको एकदम हुन्छ नि इम्पोर्टेन्ट उस हो नि त म सिङ्गल छु खोइ आउनुहोस् भनेको त्यो प्रेमको अनुभवै नहुने भन्ने होइन छ किनभने लेडिज पावर चाहिँ छ फेरि यस्तो दादा आफ्नो कमजोरी चाहिँ कहिले नि भन्नु हुँदैन अहिले पनि बेटर अपर्च्युनिटीको लागि त हिँड्नु परिहाल्यो त्यो सबैमा हुन्छ एक्टरमा हुनुपर्ने त्यो क्वालिटिज नै हो हरेक नेपालीको मन जोड्ने यो हो मनको अनलाइन टिभी यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि दर्शक महानुभावहरू आज कुराकानीका लागि मसँग 3 जना कलाकार हुनुहुन्छ र उहाँहरू पछिल्लो समय म्युजिक भिडियो अनि टेलिफिल्ममा व्यस्त हुनुहुन्छ कामका कुरा हुन्छन् तीज पनि नजिकै छ तीजका पनि कुरा रहन्छ र ड्रेसअप आज अलिकति म्याचिङका कुरा पनि छन् त्यो प्रसङ्ग पनि रहन्छ सुरुवातमा म स्वागत गर्छु दायाँ साइडबाट क्रमशः सबिना आचार्य अनिता बस्नेत र सबिना गिरी हुनुहुन्छ तीनैजनालाई स्वागत धन्यवाद यो आज ड्रेसअप म्याचअप भएको कुरा छ अनि फेरि सबिना गिरी छेउमा हुनुहुन्छ उहाँको अलग्गै ड्रेस छ के हो यो कुरो हामी ग्रुप लिड हो हैन त्यसको लागि चाहिँ यो हलगरामा नै हेर्नुपर्छ के हो कुरो कसरी गर्नु पर्यो अब खै थाहा छैन त्यो आएपछि थाहा भइहाल्छ नि कस्तो लाग्दैछ यो ड्रेस लाउँदाखेरि कुर्ता सुरुवाल अलिकति हराउँदै गएको हो कि जस्तो पनि होइन पछिल्लो समय सबैजना फिल हुँदैन किनभने हामी अब अलिकति कुर्ता सुरुवाल साडीमै टिपिकल ड्रेसहरूमा काम गरिराख्नु भएको भएर त्यो हराएको फिलै हुँदैन हामीलाई चाहिँ अरूहरूलाई हुन्छ होला हामीलाई हुँदैन सबिनाजीको चाहिँ त्यो लेहेङ्गा के हुन्छ यसलाई लेहेङ्गा नि भन्छ दादालाई होइन र लेहेङ्गा नि भन्छ लेहेङ्गा सम्हाल्न कतिको गाह्रो हुँदो रहेछ गाह्रो हुन्छ नि दादा अझ यो त हेभी छैन अझ हेभी भयो भने त धेरै गाह्रो हुन्छ सिम्पल खालको छ नि त त्यही भएर त्यस्तो गाह्रो छैन र यो ड्रेसले पनि अलिकति रङ्गी चङ्गी छुट्टै रौनक देखाएको छ होइन सबभन्दा दिदी चाहिँ को हो हामी 3 जना मध्ये म कान्छी माइलीको विषयमा सोध्दिनु र हल्का रमाइलोमा यहाँहरू 3 जना आबद्ध हुनुहुन्छ 3 जना म्युजिक भिडियोमा पनि सक्रिय हुनुहुन्छ होइन सक्रिय भन्दा पनि गइरहेको हुन्छ त्यही हो अलिअलि दादा अब स्टार्टिङ छ त्यही हो सबिनाजीलाई पनि अफर त म्युजिक भिडियोको आइरहेछन् अब स्ट्रगल गर्दैछु अब बिस्तारै आइहाल्छ नि होइन अहिले त स्ट्रगलको पिरियड त हो नि त्यही भएर स्ट्रगल नै गरिरहेको छु अहिले अब यो तीज आएको आवाज कतिको दिलाउँछ महिलाहरूको मान चाड भन्छन् होइन तीजको पनि रौनक अहिले त तीज गीतहरू भटाभट निस्किन थालेका छन् तीजलाई लिएर अलिकति कुरा गरौँ न तीजको रौनक यस्तो पहिला जस्तो माहौल त अहिले छैन है पहिला किनभनेदेखि तपाईँको वैशाख कडेपछि तीजको गीत गर्ने भन्ने एउटा माहौल हुन्थ्यो नि त त्यो माहौल चाहिँ अहिले चाहिँ छैन र तपाईँको तीजको अघिल्लो दिन चाहिँ तीजको माहौलमा बिजी भइन्थ्यो होइन र अहिले चाहिँ त्यो माहौल चाहिँ छैन तर पहिलाको हिसाबमा त तपाईँको 40% काम भइरहेको हुन्छ त्यो मध्ये पनि हामी त्यसमा केही हदसम्म संलग्न हुन पाउँछौँ सो खुसी लाग्छ यहाँहरू 3 जना अविवाहित हजुर दादा तर 3 जना मध्ये कतिजना रिलेसनसिपमा भन्ने चाहिँ प्रश्न होला नि फेरि कि रिलेसनसिपमा कोही पनि छैन रिलेसनसिपमा यस्तो अब अहिलेसम्म चाहिँ कि छिट्टै मुन्टो हल्लाइराख्यो ए बाठी भएको होला नि बाठी भएको होला छैन हामीको पनि छैन कस्तो केटा मनपर्छ यहाँहरूलाई जस्तो तपाईँहरू रिलेसनसिपमा पनि नभएको होइन अब तीज पनि आएको हुनाले अलिकति सोध्न मन लागेको कस्तो मनपर्छ कस्तो यस्तो हुन्छ क्या तपाईँको यस्तो मनपर्छ भनेर उस नै हुँदैन इभन सबैलाई राम्रो लाग्छ भनेको राम्रो गर्ने मान्छे राम्रो बिहेभियर भएको गुड लुकिङ त सबैको उस हुन्छ होइन तर भोलि के कुराले आफ्नो मन जित्छ कसले कसरी मन जित्छ नै थाहा हुँदैन क्या सो म चाहिँ केटाहरूको यो राम्रो अनि यस्तो भइदियो हुन्थ्यो त्यो चाहिँ कहिले पनि उ गर्दिनँ क्या कल्पनै गर्दिनँ अनि रिलेसनमा हुँदाखेरि चाहिँ लाइक लोयल चाहिँ बस्नु पर्यो यता पनि गर्ने त्यता पनि त्यो चाहिँ मन पर्दैन अदरवाइज बिहेभियर नै म्याटर गर्छ लुक्स भन्दा पनि बडी भन्दा पनि आजकल केटाहरूले भन्छ नि लुक्स म्याटर गर्छ बडी त्यो म्याटर गर्दैन है मलाई चाहिँ गर्दैन अब आफ्नो पोइन्ट अफ भ्यू आई डोन्ट नो अबाउट अदर होइन तर मेरो लागि
चाहिँ सबभन्दा मेन भनेको त लोयल हुनु पर्यो अनि त्यसपछि लोयल हुनु पर्यो त्यसपछि बिहेभियर नै हो कि एकदमै म्याटर गर्ने अनि अलिअलि सेन्स अफ ह्युमर पनि मनपर्छ भएको राम्रो लाग्छ तपाईँ व्रत बस्नु भएको छ सबिनाजी छैन अहिलेसम्म बस्नु भएको छैन बसेको छु तर त्यस्तो व्रत भनेर चाहिँ बसेको छैन तिजको व्रत नै बसेको छैन अहिलेसम्म बसेको छैन व्रत तिजको चाहिँ छैन अनुभव छ व्रतको धेरै छ व्रत त तपाईँको म त इभन अब रेगुलर लाइफमा पनि हप्ताको 2 दिन फास्टिङ बसिरहेको हुन्छु होइन तपाईँको अब अलिकति ठुलो अब आफूलाई हुन्छ नि आनन्द दिलाउने चाडपर्व भयो भने पनि बसिरहेको हुन्छु व्रत त मेरो लाइफमा त एकदम धेरै नै परिरहेको हुन्छ मेरो चाहिँ एभ्री मन्डे हो मेरो जुत्छ मन्डे चाहिँ हो अरू दिन चाहिँ सक्दिनँ म अलिकति प्रेसर लोको पीडित पनि हो त्यही भएर पछाडि दादा हाँसिराख्नुहुन्छ त्यही नै हो व्रतको डेट मात्र जुत्छ कि कहिले काहीँ मनमुटाव हुँदा आफूहरू पनि कहिले काहीँ जुन्ने त्यो अलिकति झैझगडा त्यस्तो हुँदैन मनमुटावै हुँदैन किनभनेदेखि यस्तो हो अब तपाईँको हुन्छ नि दुईजनामै अलिकति केही न केही सेल्फिसनेस भएको भए त सायदै उस हुन्थ्यो होला फेरि हाम्रो टिममा कोही पनि छैन क्या त्यस्तो त्यो आफू बिचमा सेल्फिसनेस राखेर चाहिँ रिलेसन बढाउनु पर्ने भन्ने टाइपको कोही पनि छैन त्यो भएको त्यस्तो भएको छैन सायद हुँदैन पनि होला सायद सबिनाजीको चाहिँ हल्का रमाइलोमा अलिकति इन्ट्री कसरी भयो त्यो अलिकति पहिलाको पाटो अलिकति दर्शकलाई बताइदिनु मेरो चाहिँ एउटा अब त्यो आफ्नो लकले साथ दिएको पनि भन्न सकिन्छ होइन एउटा प्रोग्राममा गएको थिएँ अनि बल्छी दाइ र प्याकुल दिदी पनि त्यही प्रोग्राममा आउनु भएको रहेछ अनि त्यहीँबाट अनि भेट भएर अनि चिनजान भएर अनि मलाई देख्नु भएछ अनि त्यहीँबाट स्टार्ट भएको हल्का फुल्का कुरा हुन्थ्यो पहिला अनि त्यहीँबाट नि स्टार्ट भएर अनि बल्छी दादा अनि राजु दादाहरूले छोड्नु भएको रहेछ पहिला मेरीबासी छोडेपछि अनि अर्को नयाँ सिरियल निकाल्ने भन्ने क्रममा हुनुहुँदो रहेछ अनि त्यहाँबाट केटीहरू चाहिएको रहेछ नि त आर्टिस्टहरू चाहिएको रहेछ अनि त्यही भएर अनि त्यहीबाट स्टार्ट भएको बिहाइन्ड द सिन सुटिङ स्पटमा चाहिँ हँसाउन माहिर बल्छी कि राजु दुईजना मध्ये दुवै बराबरी हुनुहुन्छ इक्वेल पनि हँसाइ काम गर्ने हुन्छ नि कतिपय डाइरेक्टरहरू त अलिकति झोकी स्वभाव पनि हुन्छन् होइन अलिकति सेन्स अफ ह्युमरको कुरामा अब एकदमै हेल्पफुल हुनुहुन्छ कि दुईवटै दादा त्यस्तै हुनुहुन्छ एकदमै हेल्प गर्नुहुन्छ अब नजानेको कुराहरू सिकाउनुहुन्छ त्यही नै हो एकदमै हो अझै नि हाँसिराख्नु छ यो मास्टरनीको परिचय पाउँदाखेरि चाहिँ यहाँलाई कस्तो लागिरहेछ जस्तो अनिता भन्दा पनि मास्टरनी भनेर ज्यादा चिन्दछन् होइन त्यो त मैले सधैँभरि भनिराखेको तपाईँकै च्यानलबाट पनि 3 चोटि भनिसकेँ सायद होइन त्यही हो अब होइन अनिता भन्दा पनि मास्टरनी क्यारेक्टर प्यारो त मेरो त अभियसली हुने भयो नि होइन हिजो अनिता भनेर कस्तो अब अनिता र मास्टरनीलाई कम्पेयर गर्न त मिल्दैन किनभनेदेखि यो दुईटै उपनामले मलाई आज यहाँ पुर्याएको हो नि त होइन एउटा मास्टरनीसँग पुर्याउनुको लागि त अनिता नै हो नि त होइन त्यो भएको भएर दुईटै इम्पोर्टेन्ट हुन्छ मास्टरनी अब सबैले चिन्ने भनेको अनिता बस्नेत भनेर होइन मास्टरनी भनेर चिन्नुहुन्छ सो खुसी लाग्छ मलाई एजले पनि सिनियर भएको हिसाबले कलाकारितामा पनि दुईभन्दा अलिकति सिनियर भएको हिसाबले अभिभावी पनि हुँदाखेरि चाहिँ तिज पनि आउँदैछ विवाह कहिले भन्ने पनि प्रश्न आउला नि यहाँलाई त धेरै आउँछ अब तपाईँको के हुन्छ नि बिहे भन्ने कुरा अब यतिकै गर्छु भनेर छिनमै डिसाइड गर्ने कुरा होइन क्या पार्ट अफ लाइफ भन्छ लाइफको एकदम हुन्छ नि इम्पोर्टेन्ट उस हो नि त पार्ट हो त्यो भएको भएर चाहिँ अब त्यो सबै कुराको समय आउनुपर्छ होइन अब म रेडी छैन मलाई एभ्री कुराहरूको म टार्गेट मेरो पुरा भएको छैन भनेदेखि त अब पोसिबल नै भएन नि होइन जुन दिन पोसिबल हुन्छ एक मेरो लुगा लाएर निस्किन अहिलेलाई हामी एकचोटि यो महिला र नखोल्नु है आई मिन खुल्ले होइन त सोतो भएको यसलाई पनि नखोल्नु क्या सिक्रेट होस् न भन्ने उस हो क्या इन्टेन्सन त्यही हो मजा आउँछ क्या पछि एकैचोटि हेर्दा ड्याङ ओ माई गड एक्टिङ चाहिँ के हो जस्तो लाग्छ सबिनाजीलाई एक्टिङ भनेको एउटा आर्ट हो होइन ला भन्ने रे अनि त्यही हो एक्टिङ भनेको नै रियल एक्टिङ हो त्यो पछाडि प्लिज नहाँसिदिनु होला अलिकति डिस्ट्र्याक्ट भइन्छ त्यही नै हो एक्टिङ भनेको एक्टिङ नै हो कला हो अनि त्यसपछि मेरो लागि त भगवान् पनि हो नाट्यश्वरी हो एक्टिङ के हो जस्तो लाग्छ यहाँलाई एक्टिङ भनेको कलाकारको गहना हो
तपाईँको कुनै मान्छेलाई एउटा छोरी मान्छेलाई गहना लाएर सिँगार्दाखेरि कति सुन्दर देखिन्छ होइन त्यस्तै हो त्यस्तै हो मतलब तपाईँको एक्टिङ पनि जस्तै म कलाकारको लागि जति राम्रो एक्टिङ भयो त्यति राम्रो देखिन्छ नि त सो मेरो बुझाइमा त्यो हो तपाईँहरू तीनमध्ये चाहिँ एकअर्कालाई प्रतिस्पर्धीको रूपमा लिनुहुन्छ कि लिनुहुन्न जस्तो सबिनाजीबाट कहाँ त्यस्तो हुँदैन मिल्नुहुन्छ यहाँहरू एकदम मिल्छौँ हामीहरू है दिदी एकदम मिल्छौँ अलिकति फ्री हुने बित्तिकै दिदीले मलाई कल गरिहाल्नुहुन्छ म पनि दिदीलाई अब कहाँ हुनुहुन्छ भनेर टेक्स्ट गरिहाल्छु हामी त लाइक हामी बिचमा कम्पिटिसन त प्रतिस्पर्धा हुँदैन एउटा कस्तो हुन्छ भनेदेखि तपाईँको यो तिनजनाको सर्कलमा जसलाई जे काम आए पनि यस्तो काम आहा के गर्ने भनेर मसँग एकचोटि भए पनि डिसाइड गर्छ क्या त्यो भएको भएर सल्लाह गर्छ होइन त्यो भएको कसरी प्रतिस्पर्धा भन्न अनि रिकमेन्ड गर्ने ठाउँमा हुन्छ नि लाइक रिकमेन्ड गरिन्छ लाइक अनि त्यही नै हो अब इष्ट दिदी पनि हुनुहुन्छ इष्ट दिदी आज अलिकति बिरामी भएर आउनु सक्नु भएन त्यही हो त्यस्तो कम्पिटिसन चाहिँ हुँदैन तर सपोर्ट भनेको चाहिँ सबैजना गर्नुहुन्छ हामी तिनजनाको कुरा मात्रै होइन यो टिम नै त्यस्तो छ भन्दाखेरि चाहिँ यिनीहरूले क्यामेरा अगाडि भन्यो भने चाहिँ जसलाई पनि हुन्छ होइन सबैजना एक सेक निस्किरहन अब एउटा रमाइलो कुरा नि जस्तो सिधाएकै छैन तपाईँ अनि इन्टरभ्यू पनि म बोल्दै थिएँ त्यही हो अनि सबैजना चाहिँ क्यामेरा अगाडि चाहिँ के हुन्छ भने मैले त्यही भन्दै थिएँ नि त क्यामेरा अगाडि चाहिँ यिनीहरूले भन्ने हल्का रमाइलोको टिमको तारिफ गरे त्यस्तो हुँदैन साँच्चै नै सबैजनाले एकअर्कालाई सबैजनाले सपोर्ट गर्नुहुन्छ र त्यही नै हो एकदमै डिस्टर्ब भयो पछाडिबाट ल तपाईँलाई चाहिँ हल्का रमाइलो बाहेक आफूलाई मनपर्ने टेलिफिल्म जो प्रसारणमा छन् एउटाको नाम लिनु पऱ्यो भने कुन मनपर्छ हल्का रमाइलो बाहेक सबिनाजीबाट जानु टेलिफिल्म सबै मनपर्छ नि एउटा बेस्ट भन्ने हुन्छ नि त आफ्नो बेस्ट भन्ने चाहिँ हुँदैन तर मलाई सबै मनपर्छ त्यही नै हो सब कुन मनपर्छ यहाँलाई बेस्ट वान एउटाको नाम लिनुहोस् यति धेरै श्रृङ्खलाहरू छन् होइन मलाई भन्नुभएको जुठे होइन हाँस्य टेलिश्रृङ्खलाको कुरामा चाहिँ जस्तो टेलिश्रृङ्खला 101 हुनुहुन्छ तपाईँको अब यो बेस्ट त्यो बेस्ट भन्ने नै हुँदैन अब सकीको पनि मनपर्छ हाम्रो मेरीवासी पनि मनपर्छ भजगोल पनि मनपर्छ गोलमाल पनि मनपर्छ इभन मैले केही समय अगाडि गरेको हर्के हलदार पनि मनपर्छ अन्य अरू सिरियलहरू सबै राम्रो लाग्छ क्या यीमध्ये एउटा मात्रै रोज्नु पऱ्यो भने रोज्दिनँ म त नाइ मलाई किनभनेदेखि तपाईँको रोज्ने भन्ने उ नै हुँदैन म एउटा यही सेरोफेरोमा काम गर्ने मान्छे हो होइन त्यो भएको भएर यो चाहिँ बेस्ट त्यो चाहिँ नराम्रो भन्ने हुँदैन यो सिरियलमा चाहिँ काम गर्न पाए हुन्थ्यो भने त्यस्तो अपेक्षा मलाई हल्का रमाइलो नै यही टिमसँग काम गर्नु थियो यही टिमसँग म स्टिल काम गरिरहेको छु भनेदेखि यो जस्तो ठुलो कुरा मेरो लागि केही पनि होइन हल्का रमाइलो बाहेक मनपर्ने सिरियल जुठे नै हो होइन टेलिफिल्मको कुरा गरिरहेको छु त्यो पनि हाँस्य टेलिफिल्म श्रृङ्खला अरे सबै मनपर्छ अब यही मनपर्छ भने चाहिँ म भन्दिनँ दादा तर लाइक मैले रेगुलर चाहिँ सबै चाहिँ अब हेर्न त हेर्छु लाइक एभ्री डे चाहिँ हेर्दिनँ होला कहिलेकाहीँ त छुट्याइहालिन्छ होइन छुट्टिन्छ पनि तर मन चाहिँ सबै मनपर्छ अनि जुठेर हल्का रमाइलो चाहिँ एकदमै स्पेसल्ली मनपर्ने हाँस्य कलाकार एकजनाको नाम लिनु पऱ्यो भने सबिनाजी हाँस्य कलाकार कोही अब हाँस्य कलाकार जति हुनुहुन्छ सबै मनपर्छ फेभरेट हुन्छ नि आफ्नो क्यारेक्टर वाइजको कुरामा अथवा एक्टिङ वाइजको कुरामा अथवा उहाँको योगदानको हिसाबमा अहिले आएका पनि 101 छन् होइन फेभरेट वान म जस्तो देखिरहेको छु पछाडिबाट को भने त दादा मैले अन्त दिन्छु भनिदिनु न होइन त्यस्तो फेभरेट हाँस्य कलाकार तपाईँको आफ्नो पोइन्ट अफ भ्यूको कुरा हुन्छ मलाई चाहिँ केदार दाई मनपर्छ अनि म अन्त नि भनेको छु मैले केदार दाई एकदम मनपर्छ अनि होइन हाम्रो जस्तै मैले भन्न खोजेको हाम्रो आफ्नो सर्कलमा सँगै एउटै पर्दामा काम गर्ने भइसकेपछि त मन परिहाल्छ अभियसली होइन अनि कोहीले पछाडि बसेर मलाई भन् भनेर छ तपाईँहरू त अभियसली हुनुहुन्छ नि त्यो आफ्नो ठाउँमा छ तर एउटा तर होइन मलाई मनपर्ने एउटा हुन्छ नि कमेडी वाइज हेर्दाखेरि चाहिँ केदार दाई पहिल्यैदेखि मनपर्थ्यो मलाई यहाँलाई इभन मेरो इन्स्टाको उसमा पनि मैले हाइलाइट स्टोरीमा पनि आइडल भनेर राखेको छु सो त्यो भएपछि मलाई चाहिँ धेरै हुनुहुन्छ मनपर्ने चाहिँ अब मह जोडी होइन उहाँहरू म त सानोदेखि नै हेर्दै आएको अनि हाम्रो केदार दादा अनि राज दादा बल्स दादा अनि अरू अन्य त्यसकै थियो त धेरैजना हुनुहुन्छ मलाई मनपर्ने त अब यो उमेरमा पनि प्रेम छैन भन्दाखेरि त नपत्या होला नि दर्शकले होइन प्रेमको प्रसङ्गमा चाहिँ के हो प्रेम जस्तो लाग्छ माया नभन्दै के कस्तो डिस्टर्ब भइरहेछ है माया भनेको के हो भने नि
दुई मुटुको मिलन हो अनि लाइक निस्वार्थ हुनु पर्यो त्यसमा स्वार्थ हुनु भएन प्रेमको अनुभव छ तपाईँसँग अनुभव त होला नि अब अहिले पो छैन होइन त्यो त अब थियो होला अब टिनेजमा प्रेमको अनुभव तपाईँसँग त नहुने झन् कुरो भएन छ त्यो प्रेमको अनुभवै नहुने भन्ने अनि होइन फेरि छ एउटा कुरा भनौँ म प्रेम भनेको फेरि लाइक केटा र केटी बिचमा मात्रै हुँदैन क्या बाउमामा पनि त हुन्छ त्यो त्यो एकदम कमन उस भयो छोडिदिए त्यसलाई उस नगर होइन मैले भनेको चाहिँ के भनेदेखि प्रेमको अनुभव तपाईँको एउटा मतलब हुन्छ नि यतिको केटा होस् केटी होस् कोमा नहोला सबैमा हुन्छ होइन तर त्यो राइट अनुभव थियो रङ अनुभव थियो त्यसले डिपेन्ड गर्छ क्या सो त्यो भएको भएर अहिले छैन नै मतलब हुन्छ रिलेसनसिपमै छैन बोयफ्रेन्डै छैन भनेर किन भन्नुहुन्छ भनेर पनि अर्को क्वेसन तपाईँले गर्नु होला यो पनि क्लियर गरिदिन्छु म होइन तपाईँको एउटा राइट टाइमलाई चाहिँ झेलिसकेको मान्छेले सधैँभरि त्यही उसलाई दोहोऱ्याउँदैन नि त होइन मान्छेको भोगेपछि सिकिन्छ अरे के सो त्यो भएको भएर चाहिँ सबैभन्दा ठुलो कुरा त्यो पार्टलाई हेरिँदैन क्या आफू सक्सेस कसरी हुने भोलि आफू सक्सेस भइसकेपछि अटोमेटिकली ठोक्किने कुराहरू हुन् क्या ती भनेको सो त्यो भएको भएर तपाईँहरूलाई त्यो देखाउनको लागि झुटो बोलेर त्यो यहाँ हो त्यो होइन नि त प्रेम के जस्तो लाग्छ यहाँलाई चाहिँ दुईजनाको त भ्यू मैले लिइहालेँ त्यो मैले त फिल नै गर्नु पाएको होइन मतिर किन ढल्क्या त हो फिल नै गर्नु पाएको छैन रे हे नगर न त होइन होइन त्यही भएर अब पछि अब प्रेम भएपछि अब भन्छ नि अलु राइज त्यही हो सुटिङमा हुने रमाइला कुराहरू के हुन्छन् जस्तो टेकमा त अलिकति त्यसमै क्यारेक्टरमा अलिक लिनु पर्यो होइन जस्तो सुटिङमा हुने बिहाइन्ड द सिनका रमाइला त्यस्ता केही छन् एभ्री मोमेन्ट रमाइलो नै भइरहेको हुन्छ काउन्ट गरेर यो चाहिँ रमाइलो हुन्छ यो चाहिँ नरमाइलो हुन्छ भन्ने नै हुँदैन हाम्रोमा तपाईँहरू नै दिनभरि आएर सेटमा बस्नु भएको थाहा छ कतिचोटि होइन यो त हाम्रो सेकेन्ड घर हो त्यो भएको भएर मैले बिहान भनेको थिएँ नि होइन कस्तो हुन्छ नि हल्का रमाइलो सुट भनिसकेपछि चाहिँ जस्तै म घरमा छु कि अनि धेरै पछि माइत जानु लाग्छ जस्तो फिल हुन्छ कि त्यस्तो हुन्छ भनिसकेपछि अब बिहाइन्ड द सिन के हुन्छ भनेर त भन्नै परेन नि होइन एकदमै रमाइलो हुन्छ हाम्रो चाहिँ एकदमै इन्जोय गर्छौँ हामीले हल्का रमाइलो सुटिङमा सबिनाजी पनि त्यही हो कुरा हजुर त्यही नै हो आज लेडिज पार्टमा हाम्रो को छुट्नु भएको इस्टु छुट्या छ होइन ऊ बिरामी छ एकदम रेस्ट गरिरहेछ कमला दिजु पनि छुट्नु भएको छ अनि त्यही हो के भयो इस्टुलाई चाहिँ के बिरामी पर्यो होइन उसलाई त कोभिड भएको हो नि त अगाडि अनि त्यो भएको भएर चाहिँ अब टोटली निको भइसकेका थिइनँ भनेको तर यसको इनर्जीले यो सुतेर बस्न सकिनँ को बहिनी इस्टु हो तिमी ल बिचमा छिरौँ न त यहाँ र इस्टुजी जस्तो लागेन अलिकति सेलिब्रेटी आएपछि अलिकति भ्यू जान्छ नि भनेर यो चाहिँ अब बिचरा माया गरिदिनु भएको यहाँ कुरा आयो इस्टुजीलाई सुरुमा त स्वागत थ्याङ्क यू सो मच तपाईँ बिरामी भएको भन्ने कुरा के भएको खास अलिकति विकनेस भएको हो त्यस्तो खासै केही पनि भएको होइन अलिकति सुटिङ सेटमै 3 चोटि ढल्नु पऱ्यो यो कुरा सत्य हो 3 चोटि होइन है एकचोटि हो अलरेडी सन्चो भइरहेको थिएन ऊ हेल्दी थिएन म कोभिडबाट भर्खर रिकभर भएको हो नि त अनि यसै भएको विकनेसहरू अलिक धेरै हुन्छ कि अनि त्यही भएर आजको हेडलाइनलाई ए बधाई हो बिहोस भएर ढल्दाखेरि हाँसी हाँसी बधाई रे आफैलाई बधाई हो हेडलाइन बधाई हो बिहोस भए पनि बिचरा सिनको लागि चाहिँ आफूलाई पानी पेलेर हुन्छ कि जीवन जल खाएर हुन्छ कि ग्लुकोज खाएर हुन्छ कि बिचरा आफूलाई एकदमै स्ट्रङ बनाएर हामी सामु उपस्थित हुनुभयो त्यसलाई धेरै धेरै धन्यवाद अहिले हाँसिरहँदाखेरि होइन कि भन्ने दर्शकलाई लाग्ला तर ढलेको हो ढलेको चाहिँ हो हामी त कुवामा सुटिङ भइरहेको तपाईँहरू आउनुहुन्छ थाहा पाएको भए त म त्यहाँ अलिकति खिचेर राखिदिन्थेँ बिचरा कहाँ खिच्छु ढल्ला त्यो कहाँ खिच्नु पुरै हामी पनि एकछिन त कस्तो नरुन गिल्सिन छैन भन्छु अनि त्यो विकनेस जस्तो कोभिड भइसके पछाडि आत्मबल मनोबल अलिकति गिर्छ पनि भन्छन् तपाईँको अनुभव सुनाउनु न कोरोना पछाडिको मेरो त खासै आत्मबल चाहिँ गिरेन होइन मैले गिर्न लाग्दाखेरि उठाइहाल्थेँ कि झन् गिर्न लाग्थ्यो होइन उठाइहाल्थेँ खासै गिर्न पाएन तर धेरैको गिरेको भन्ने चाहिँ मैले सुनेको थिएँ होइन तपाईँ ढल्ला चाहिँ कसले उठायो सुरुमा बल्छी दाइले हो कि राज दादाले अनि क्षितिज दादाहरू मलाई कसरी थाहा हुन्छ त कसले उठायो भनेर म तर सुरुमा बल्छीको नाम लिनु हो नि त प्रेमी भने प्रेमी हो त्यो पनि हो है
त्यहाँ हुनुहुन्थेन बिचरा दिदी कसो ढल्नु भयो भने सिन भइरहेको बेलामा दादा भन्दाखेरि पनि त डाइलेक्ट बोल्दै थिएँ दादा भनेर यस्तो भयो थिएँ कति मिनट ऊ हुनुभयो थाहा होला नि तपाईँलाई त ऊ त कहाँ त्यो एकदम लामो सिन थियो 6 पेजको सिन थियो अनि लामो सिन थियो लगभग हामीको 1.5 घन्टा पछि आएको 1.5 घन्टा पछि आउँछ सुतिरहेको थियो मैले आएर उठाएको है अब स्टुजी हामीले अघि चाहिँ तीजको प्रसङ्ग निकाल्यौँ अनि केही प्रेमका कुरा गऱ्यौँ विवाहको योजना पनि उहाँहरूलाई सोध्यौँ होइन अनि त्यो तपाईँलाई जोड्नु आवश्यक छैन होला है तपाईँ अहिले विकनेसै हुनुहुन्छ के कुरा प्रेमको विवाह कहिले गर्ने प्लानिङ रिलेसनमा हुनुहुन्छ व्रतका पनि कुरा थिए होइन तीज पनि आउँदैछ त्यस्तो छैन अहिलेसम्म त प्लान अब तपाईँको च्यानलमा मैले कतिचोटि भनिसकेँ म सिङ्गल छु खोइ आउनुहोस् भनेको कोही आउनुहुन्न तपाईँको च्यानलको भिडियोहरूले बताउनु भएन पत्याउनु भएन कोही आउनु भएको छैन नभए त अहिले आँटम भनेको हो नि अब के गर्नु कतिवटा तिज गइसके बुढेसकाल लागिसक्यो तर व्रतको अनुभव केही छ छ सानो बेला मैले 1-2 चोटि लिएको थिएँ त्यति बेला चाहिँ खास अब बुढा पाइन्छ भन्ने पनि थाहा थिएन त्यस्तो भनेर लिएको होइन कल्चर भएर लिएको थिएँ त्यस्तो भयो त मैले पनि ल्याएन है फेरि त्यो गलत अर्थ जाला हामीले हामीले चाहिँ अब हाम्रो लागि कस्तो होला फास्टिङ भन्दा बित्तिकै व्रत दिनु भन्दा बित्तिकै बुढो पाउन ल होइन नि त सोमबारको व्रत भन्ने बित्तिकै मान्छे त्यही नै सोच्दै छ कि ए शिवजीको व्रतले गर्छ शिव जस्तो यस्तो व्रत भनेको चाहिँ अब त्यो तीजको व्रतहरू यिनीहरू त सँगै यो कल्चरली नै चलेर आइरहेको हो होइन सबैजना बस्दाखेरि एउटा हुन्छ नि मनले मान्दैन बसिन्छ अनि अरू भनेको चाहिँ हेल्थ वाइज पनि भयो होइन कसैले आफ्नो जन्मबार लिएर पनि बस्नुहुन्छ होइन कसैले आफ्नो मतलब हुन्छ नि एकदमै लक्की भगवान्को लागि पनि बस्नुहुन्छ यी कुराहरू चाहिँ आफ्नो आफ्नो सोचाइ अनि आफ्नो आफ्नो इन्ट्रेस्टका कुराहरू हुन् क्या सो त्यो भएर बुढा पाउन नै बुढी पाउन नै बस्ने भन्ने त हुँदैन हुँदैन तर यो इन्टरभ्यूमा चाहिँ बुढा पाउनकै लागि इन्टरभ्यू दिएको हो खोइ खासै त भन्दैन म त यस्तो बोल्नु छोडिसकेँ नि आजकल त यस्तो यो पाउन त्यो पाउन भनेर छोडिसकेँ मैले त सुध्रिसक्नुभयो धेरै म त सुध्रिनै सकेको छैन है ट्राई गर्छन् सुधार्नलाई सक्दिनँ सुधार्नै सकेको छैन क्या चारजना मध्ये बढी अलिकति मायालु चाहिँ को लाग्छ यहाँहरू आफैलाई जस्तो यो चाहिँ बढी इनोसेन्ट छ माया मलाई त लाग्छ होला सबैजनाले होइन यस्तो कि सबैजनाले एकअर्कालाई कति माया गरेर हुन्छ होइन अन्त चाहिँ आफूलाई चाहिँ त्यही फिलिङ छ कस्तो केयरिङ कस्तो लभिङ भन्ने चाहिँ हुन्छ चारजना मध्ये अलिक छुच्ची स्वभावको चाहिँ को हो मलाई नि म जस्तै लाग्छ सबैलाई आफू त्यही लाग्छ होला तर यस्तो हो नि त फेरि छुच्ची होइन त्यो छुच्ची भन्दा त्यो होइन स्ट्रेट फरवर्ड हो म चाहिँ टु बी अनेस्ट है के भने छुच्ची भन्दा यता उसको त चिथर्छु त्यो त चिथर्ने नै कुट्ने नै उ गर्ने वचन फर्काइहाल्ने चाहिँ होइन तर चित्त नभए चाहिँ स्ट्रेट फरवर्ड के मलाई राम्री चाहिँ को लाग्छ अब त्यसमा चाहिँ कसले बोल्दो रहेछ अगाडि हेरौँ है मलाई सबैजना राम्रो लाग्छ नि दादा के नराम्रो देख्नुभयो भने सबैजना राम्रो लाग्छ मलाई यस्तो हुन्छ के श्यामहरू चाहिँ के हुन्छ नि केटी मान्छेको ब्युटीलाई कसैले एक्सप्लेन गर्नै सक्दैन क्या तपाईँको नराम्रो केटी तपाईँको एकदमै नराम्रो तपाईँलाई अब नराम्रो भन्न कसैलाई मिल्दैन होइन तर तपाईँलाई एकदमै नराम्रो लाग्ने केटी पनि अगाडि राखेर 5 मिनट हेर्नुहोस् होइन उसको केही न केही ब्युटी आउँछ क्या ब्युटी आउँछ क्या छोरी मान्छे भनेको त्यो हो क्या बुझ्नुभयो नि जतिसुकै 5 मिनट चाहिँ मैले दिनु पर्यो अनि त्यो त अब तपाईँको हेराइमा पनि भर पर्छ तपाईँले कसरी हेर्नुहुन्छ होइन त्यो सेन्समा पनि डिपेन्ड हुन्छ मैले बुझेको चाहिँ के भने छोरी मान्छे भनेको जस्तै उसको ब्युटीलाई उसँग दाँजेर हुँदैन उसको ब्युटीलाई उसँग दाँजेर हुँदैन इभन जो कोसँग दाँजेर हुँदैन क्या आफ्नो आफ्नो ब्युटिनेस हुन्छ क्या छोरी मान्छेमा चारजना हुन्छ नि लाग्छ त इस्टु र सबिना एउटै लाग्छ त लाग्दैन नि म र इस्टु एउटै लाग्छ लाग्दैन नि त्यो आफ्नो आफ्नो ऊ हुन्छ क्या We have our own kind of beautiness. Oh my god, English. तपाईहरुलाई आफ्नो कमजोरी के लाग्छ सबिनाबाट जाउँ आफ्नो कमजोरी यस्तो दादा आफ्नो कमजोरी चाहिँ कहिले नि भन्नु हुँदैन इस्टुलाई मलाई अब ठ्याक्कै अहिले त धेरै कमजोरीहरू छन् आफूले आफूबाट सिक्नुपर्ने कुराहरू धेरै छन् होइन कमजोरीहरू त धेरै हुन्छ मान्छेको अब त एक्ज्याक्टली यही हो भन्ने कुरामा चाहिँ अहिले ठ्याक्कै मलाई भन्न आएन तर धेरै कमजोरीहरू हुन्छन् तपाईको त्यही हो मान्छेमा कमजोरी नभएको त मान्छे नै हुँदैन नि एभ्री कुरामा कमजोरी हुन्छ तपाईँको एउटा केही मैले काम गर्दैछु भने त्यहाँनिर दुईवटा पछि हुन्छ क्या एउटा स्ट्रङ पोइन्ट हुन्छ एउटा विक पोइन्ट हुन्छ होइन अब त्यसलाई चाहिँ कसरी आफूले स्ट्रङ बनाउने कसरी उ गर्ने भनेको चाहिँ जस्तै एकचोटि पढिसकेपछि मान्छेले त्यो कुरालाई सुधार्छ होइन अनि त्यो कमजोरीलाई सुधार्न पाउने मौका त्यसरी पाउँछ नि त होइन सो त्यो भएको भएर कमजोरी आफूमा हरेक कुरा हुन्छ त्यो कमजोरीमै सीमित राख्ने कि त्यसलाई सुधार्ने स्ट्रङ बनाउने भन्ने कुरा डिपेन्ड हुन्छ सो त्यो भएको भएर ममा एभ्री कुरामा कमजोरी होला तर त्यसलाई सुधार्ने कोसिस म गर्छु के सुधार्नुपर्ने कमजोरी छ तपाईको
छ नि अब धेरै कुराहरू छ नि जस्तै जस्तै चाहिँ भन्नु मिल्दैन अब त्यो परि आएपछि थाहा हुन्छ नि त जे कुरा पनि अहिले थाहा हुँदैन नि त त्यही कुरा जस्तो लाग्छ कसैले चाहिँ छिट्टै रिसाउनेले आफ्नो कमजोरीको रूपमा लिन्छन् होइन पर्छ कि श्यामहरीजी तपाईँको उता खुट्टा ठोकिन्छ नि ठोकेपछि ए ला हो रहेछ त्यहाँ भित्ता रहेछ नि म त्यहाँ ठोकै घाउ भयो अनि तपाईँ मलम लाउनुहुन्छ नि अर्कोचोटि त्यहाँ तपाईँ त्यहाँ ठोकाउनु जानुहुन्छ जानुहुन्न त्यही हो घुम्न कतिको रुचि लाग्छ घुम्नलाई मलाई चाहिँ घुम्न मनपर्छ है मलाई पनि मनपर्छ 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 र यो ठाउँ पनि रमाइलो पनि छ होइन घुम्नका लागि पनि यो ठाउँ राम्रै छ नि हाम्रो सुटिङ हुने ठाउँ लोकेसन पनि बताइदिनु न जो दर्शक नजिकका छन् यहीँ वरिपरिका होइन नर्मल्ली सबैलाई अब थाहा पनि होला है यो चाहिँ माङकाल स्टुडियो हो हाम्रो हर्के हलदारका प्रड्युसर इन्द्रदोङ खम्बे दाईको स्टुडियो पनि हो यो है अनि यहाँ चाहिँ पहिलादेखि हर्के हलदार चाहिँ सुट हुँदै आइरहेको अरू अरू अन्य सिरियलहरू पनि सुट भइरहेको अनि अब हामीले पनि यही लोकेसनमा हल्का रमाइलो पनि सुट गरिरहेको छौँ यो चाहिँ हाम्रो सानो बाइपासदेखि अलिकति माथि पर्छ धर्मस्थल यहाँहरू चारैजनालाई अर्को एउटा राम्रो टेलिफिल्मबाट अफर आयो हल्का रमाइलो छोड्नु पर्यो भनेर प्रस्ताव आयो भने मान्नुहुन्छ म किन नमान्ने होइन जहिले पनि म त बेटर अपर्च्युनिटीको लागि नै हिँडिरहेको हो होइन बेटर अपर्च्युनिटी पायो भने नछोड्ने भन्ने प्र्याक्टिकल कुरा हो यसलाई अब हल्का मैले छोड्दिनँ सधैँभरि गर्छु भन्ने त हुँदैन तर सकेसम्म चाहिँ यो टिमलाई छोड्न नपाए हुन्थ्यो भन्ने हुन्छ अनि जहिले पनि बेटर अपर्च्युनिटीको लागि त हिँड्नु परिहाल्यो त्यो सबैमा हुन्छ एक्टरमा हुनुपर्ने त्यो क्वालिटिज नै हो सबिनाजी चाहिँ नछोड्ने म त खोइ दादा अहिलेसम्म त साँच्चै नै अनेस्टली सोचेको छैन कहिले पनि होइन अनि त्यसपछि अफरहरू पनि सिरियलको लागि चाहिँ कुरा आएको छ तर लाइक दिले भने जस्तै बेटर अपर्च्युनिटीहरू आउँछ आउँदैन त्यो त थाहा छैन तर सायद हल्का रमाइलो चाहिँ मेरो लागि एकदमै प्यारो छ क्या एकदमै प्यारो छ त्यही भएर चाहिँ म हल्का रमाइलोलाई छोड्नुभन्दा पहिला चाहिँ 100 चोटि नै सोध्छु होला अनिताजीले त झन् छोड्ने कुरै भएन होला यसमा होइन यस्तो हो हल्का तपाईँको कुनै सिरिज गर्न कुनै सिरियल गर्न हल्का रमाइलो छोड्नै पर्छ भन्ने पनि छैन नि त यो मेरो एउटा क्यारेक्टर हो ब्रान्ड एउटा ठाउँमा छ मास्टरको क्यारेक्टर एउटा ठाउँमा छ भोलि मैले अलिकति मतलब हुन्छ नि हल्का रमाइलोलाई इफेक्ट नपर्ने गरी अहिले पनि त गइरहेको छु मैले सिरिज छ थाहा छैन होइन सिरिज गइरहेको छु हल्का रमाइलो अप्ठ्यारो नपर्ने गरी मलाई त्यो क्यारेक्टरले फाइदा दिन्छ त्यो प्रोजेक्टले मलाई राम्रो हुन्छ भने त अभियसली म गर्छु नि किन नगर्ने सबिनाजीको चाहिँ के सोच छ जस्तो योभन्दा राम्रो अपर्च्युनिटी आयो भने कतिपय ठाउँमा छोड्नु पनि पर्ने हुन्छ हजुर अब त्यो त हेरेर अब कस्तो के हुन्छ राम्रो भयो भने अब छोड्न नि सकिन्छ अब यस्तै नराम्रो भयो भने अब त्यही हो नराम्रो त हुँदै हुँदैन होइन यो हल्का रमाइलोबाट त सिरियलबाट नराम्रो त हुँदै हुँदैन अब केही गरी अब यताउति अब त्यस्तै पऱ्यो भने चाहिँ त्यही हो त्यही अब उसले पनि त्यही भन्न खोजेको लाइक अब सोच्छु भन्न खोजे होला होइन तैँले र सबैजना एउटै फ्यामिली भइसकेपछि त त्यो माया पनि प्रगाड हुँदै जान्छ छोड्नलाई अलिकति मुस्किल पनि पर्छ होइन यस्तो चाहिँ त्यही होइन अलि अट्याचमेन्ट त हुन्छ अन्तिममा के भन्नुहुन्छ तपाईँहरू यो लेडिज पार्टको महत्त्व टेलिफिल्ममा कति हुन्छ भन्ने कुरा यो टिमवर्कले पनि देखाउँछ आज चारैजनालाई सँगै फ्रेममा राखेको छु यसरी उहाँ पनि बिरामी हुनुहुँदो रहेछ छुट्नुभयो होइन हाम्रो हल्का रमाइलोमा जस्तै नर्मली मान्छेले चाहिँ के भन्छ नि सिरियलमा लेडिज क्यारेक्टरहरू चाहिँ खासै हुँदैन भनेर भन्नुहुन्छ तर हाम्रोमा लेडिज क्यारेक्टर नै धेरै छ होइन हामी 4 जना त भइहाल्यौँ त्यसपछि कमला दिदी 5 जना अनि आमाले 6 जना लगभग आधी क्यारेक्टर त हामी केटी नै छौँ नि त होइन सो त्यही हो तपाईँले भन्न खोजेको कुरा के हो मैले कहाँनिर जोड दिएँ फेरि मैले लेडिज पावरको कुरामा अहिलेसम्म यसरी हल्का रमाइलो लेडिज पावर चाहिँ छ फेरि अहिलेसम्म चारजनाले सँगै यसरी संवाद गरेको थियो कि थिएन एकअर्काको अनुहार हेर्दै अन्तर्वार्ता गरेको थियौँ एकचोटि तर म गरेको थिएँ 4 जनाले कहिले गरे अनिल दाईसँग होइन नि यहाँ हामीले यहाँ यो थिएन नि त ए ऊ थिएन त्यो होला हामी 3 जना थियो हामी 3 जना चाहिँ थियो आज चारैजनालाई राखेर समग्र रमाइला कुरा होइन सुटिङका कुरा पनि धेरै आए र तपाईँहरूका पर्सनल विचारहरू पनि मैले लिएँ भनौँ न बिहेको प्रसङ्ग प्रेमको प्रसङ्ग आयो धेरै कुराहरू आए स्टुडियो अझै भावुक हुँदै हुनुहुन्छ तपाईँ लड्नु होला फेरि यहाँ पनि ढल्नु होला लड्दिनँ बलियो भइसकेँ धेरै चिज खाएँ नि त अघिभित्र सुटिङ सेटमा लडेको त ढलेको त पहिलो नै हो कि पहिला नै ढलिरहनु हुन्थ्यो फर्स्ट नै हो खासमा विकनेस पनि थियो अनि हिजो डायरिया पनि भयो ऊ यस्तो त्यति विक भइहाल्ने मान्छे होइन नि त तर कोभिडले गर्दाखेरि चाहिँ अब सबैलाई त्यो बनाउँदो रहेछ क्या स्टामिना घट्ने होइन त्यो भएको भएर त्यही माथि हल्का उसलाई सन्चो नि थिएन
त्यो प्रेसरले गर्दाखेरि अनि आजको फेरि घाम यस्तो थियो हामी हेल्दी मान्छेलाई त एकदम गाह्रो भइरहेको थियो एकदमै आत्तिएर होइन माथि रुममा गयो त्यहाँ माथि अलिकति यो घरमा चाहिँ अलिकति त्यो माटोको भएर चाहिँ अलिकति भित्र चाहिँ शीतल हुन्छ नि त त्यहाँ गएर एकछिन पल्टेपछि बल्ल हामीलाई पनि रिलिफ फिल भएको कोभिडसँग चाहिँ अवेर नै हुनु कि यसले धेरै मेरो शरीरमा चाहिँ कोभिड लागिसकेपछि धेरै त्यो प्रतिक्रियाहरू देखाइरहेको छ कि शरीरमा डिफ्रेन्ट अब डाइजेस्टामसँग अझैसम्म पनि भइरहेको छैन होइन स्मेल पनि अझैसम्म प्रोपर स्मेल आइसकेको छैन यत्रो भयो कोभिड लगाएको अनि त्यसपछि विकनेस छ अनि त्यो भएको हुनाले गर्दा सकभर चाहिँ सबैजना अब वेभ 3 आउने भनिरहेछ अनि त्यो तपाईँहरू पनि अवेर भएर बस्नु त्यो हेलचक्राइ चाहिँ नगर्नु होला कि कोभिडलाई लिएर अनि त्यही हो त्यसकै विकनेस पनि छ अहिले अझै पनि स्टिल अनि त्यो भएको हुनाले गर्दाखेरि पनि बिरामी पर्या हो कि खासमा हस् यहाँहरू चारैजनालाई समय र सम्वादका लागि धन्यवाद दिन्छु र अझ प्रगतिका पाइलाहरू शिखर चुम्दै जाउन् प्रगति त भइ नै रहेछ होइन र प्रगति त्यो मापदण्ड तय त त्यस्तो नहोला तर पनि प्रोग्रेसकै बाटोमा यहाँहरू हिँडिरहनु भएको छ भइ पनि रहेछ चारैजनालाई प्रस्तुत गर्दा मजा पनि आयो आज मलाई अनि स्टुजीको बिरामी भइरहँदाखेरि स्वास्थ्य लाभको नि कामना किन भन्दा कोभिडलाई जित्नु भएको छ त्यो एउटा आफैमा जित पनि हो चारैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच